प्रधानमन्त्री एवं सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अत्यावश्यक बाहेकका भेटघाट नगर्ने हुनु भएको छ। आफ्ना सल्लाहकार, स्वकीय सचिव, सचिवालय र सुरक्षाकर्मी सहित 70 जना भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री ओलीले अत्यावश्यक बाहेकका अन्य भेटघाट नगर्ने हुनु भएको हो। प्रधानमन्त्रीले प्रत्यक्ष भेट नै पर्ने भएमा मात्रै भेटघाट गर्ने र भर्चुअल माध्यमबाट गर्न सकिने काम गर्ने प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले बताउनुभयो। यसैबीच प्रधानमन्त्रीको सुरक्षामा खटिएका सुरक्षाकर्मीदेखि सल्लाहकार, स्वकीय सचिव, सचिवालयका 70 बढीलाई कोरोना संक्रमण पुष्टि भएपछि आजका लागि बोलाइएको सचिवालय बैठक बस्ने वा नबस्ने भन्नेमा अन्योल बढेको छ। हिजो शनिबारका लागि बोलाइएको सचिवालय बैठक स्थगित गरी आजका लागि बैठक तय गरिएको थियो। शनिबार 4 बजेका लागि बोलाइएको बैठक स्थगित गरी आज आइतबार 4 बजेका लागि डाकिएको थियो। तर आजको बैठक के हुन्छ भन्ने बारेमा अहिलेसम्म निर्णय नभइसकेको बताइएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालबीच गत शुक्रबार भएको छलफलपछि सचिवालय बैठक बोलाउने निर्णय भएको थियो। पार्टीभित्र मन्त्री परिषद पुनर्गठनको तयारी र राजनीतिक नियुक्तिको विषयमा विवाद परिरहेको सन्दर्भमा सचिवालय बैठक बोलाइएको हो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 Nepal YouTube channel like subscribe karna hola।